हामी निरन्तर न्यूजमा छौं। थामी भ्याली आइस रक क्लाइम्बिङ महोत्सव अन्तर्गत बुधबार गोमा रहेको आइस स्पोर्टलाई तेन्जिङ नोर्गे आइस स्पोर्ट्स नामकरण गरिएको छ। कीर्तिमानी आरोही कामरिता शेर्पाले उद्घाटन गरेको आइस स्पोर्ट्समा 30 जनाले आइस क्लाइम्बिङ गरेका थिए। नेपाल क्लाइम्बिङ टिम र नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसन टिमले क्लाइम्बिङमा प्राविधिक सहयोग गरेका थिए। आइस क्लाइम्बिङका लागि सोलुखुम्बु, दोलखा, तनहुँ लगायतका जिल्लाबाट आरोहीहरूको सहभागिता रहेको छ। महोत्सव जनवरी 29 चल्नेछ। सोलुखुम्बु, दोलखा जुन दृश्यमा देखिरहेको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलोमा गाउँपालिका वार्ड नम्बर 5 पर्ने हुङ्गो क्षेत्रको आइस स्पोर्ट हो र प्रथम थामे भ्याली आइस अथवा रक क्लाइम्बिङ फेस्टिभलको यो कार्यक्रम रहेको छ। र यति बेला सोलुखुम्बु, दोलखा, तनहुँ र लगायतका विभिन्न क्षेत्रबाट जुन पर्वत आरोहीहरू आएर यस क्षेत्रमा आइस क्लाइम्बिङ गरेर आफ्नो मजा लिइरहेका छन्। र यो आइस क्लाइम्बिङ तथा रक क्लाइम्बिङ 1 हप्तासम्म चल्ने आयोजकहरूले बताएका छन्। यो तेन्जिङ नोर्गे शेर्पा, अङ्कृता शेर्पा, अप्प शेर्पा, म जस्तै मेरो दाइ लक्परिता शेर्पा सिकन छ यही ठाउँबाट आएको हुनाले यो पूर्णको आइस खोलेर इन्टरनेसनलसम्मलाई पुऱ्याउँ र यो हाम्रो देशलाई मात्रै नभइकन अझै नेपालको कुना कप्चामा रहेको आइस र रोखहरूलाई चाहिँ ओपनिङ गरेर चाहिँ हाम्रो सरकारबाट पनि मद्दत गरिदिनु है। हाम्रो नेपालमा चाहिँ टुरिज्मको चाहिँ आवश्यक एकदम टुरिज्म फैलिने विन्टर सिजन पनि अप्नाउने सोच चाहिँ हामीले राखेको छौँ। यो जुन आइस स्पोर्टको नाम चाहिँ तेन्जिङ नोर्गे आइस स्पोर्ट भनेर राख्नु लागेको हो किनभने बालाकालमा चाहिँ उहाँ चाहिँ यहाँतिर चौडी चढाउने दौडा टिप्ने आउने ठाउँ हो त्यसैले हामीले चाहिँ यो तेन्जिङ नोर्गे आइस स्पोर्ट भनेर राख्नु लागेको छ र यो उत्कारले चाहिँ हाम्रो 24 पटक सगरमाथाको शिकारमा पाइलट टेक्नु सफल हुने कीर्तिमानी कामिरिता शेर्पाले चाहिँ आज यो उद्घाटन गर्नुभएको छ। यो क्षेत्रमा तेन्जिङ नोर्गे शेर्पाको जन्म भएको हिसाबले पनि यो आइस स्पोर्ट्सलाई तेन्जिङ नोर्गे आइस स्पोर्टको नामकरण गरेको छ। थामे भ्याली आइस एन्ड रक फेस्टिभलमा समय दिउँला हामी दर्शकबिन। यो म उभिएको स्थान हो सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 5 पर्ने हुङ्गो क्षेत्रमा रहेको छु म र मेरो पृष्ठभूमिमा धेरै जुन पर्वत आरोहीहरू यति बेला आइस क्लाइम्बिङमा व्यस्त हुनुहुन्छ। प्रथम थामे भ्याली आइस क्लाइम्बिङ तथा रक क्लाइम्बिङ फेस्टिभलको रहेको छ र जुन आइस देखिरहेको आइसको नामकरण पनि भइसकेको छ। यो आइसको नामकरण तेन्जिङ नोर्गे आइस स्पोर्ट्सको रूपमा रहनेछ जसको उद्घाटन कीर्तिमानी आरोही कामिरिता शेर्पाले गर्नुभयो र यो महोत्सव रक र यस्तै आइस क्लाइम्बिङ गरेर 1 हप्तासम्म चल्नेछ।